नमस्कार, मुक्तिनाथ खबरमा यहाँलाई स्वागत छ। अहिलेसम्मका मुख्य खबरहरू। पसल खोल्न दिएर उपत्यकामा निषेधाज्ञा थप्नुपर्ने 3 सिडिओको निष्कर्ष, अन्तिम निर्णय भोलि। विवेकशील साझाका नेता उज्जवल थापाको कोरोना संक्रमणका कारण निधन। कोरोनाबाट थप 68 जनाको मृत्यु, 6085 जना संक्रमित थपिए। वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्न प्रधान न्यायाधीश सहमत। निर्वाचन आयोगमा उपेन्द्रको पत्र, जसपाको दर्ता किताबबाट महन्तको नाम हटाइयोस्, महन्तद्वारा उपेन्द्र यादव निष्कासित। एमाले वार्ता टोली निष्क्रिय, बेग्लै संयन्त्रबाट एकताको प्रयास भइरहेको प्रवक्ता गेवालीको भनाई। सरकार र थारू कल्याणकारिणी सभाबीच 6 बुँदे सहमति, रेशम चौधरीको मुद्दा फिर्ता लिन पहल गर्ने। खाडी मुलुक र मलेसियाबाट आउने नेपालीले 5 दिन होटल क्वारेन्टिन बसे पुग्ने। सीजी कम्युनिकेशन्सद्वारा काठमाडौँ उपत्यकामा इन्टरनेट सेवा सुरु। नेप्से परिसूचकसँगै सुस्तायो कारोबार रकम। र अमेरिकालाई चीनको जवाब, कोरोनाको उत्पत्तिबारे वैज्ञानिक अनुसन्धान गरौं। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहोला। हामी अझै राम्रो खबर बनाउने प्रयास गर्नेछौँ। अब लागौं खबर विस्तारमा। पहिलो खबर छ निषेधाज्ञा लम्ब्याउने तयारी सम्बन्धी। उपत्यका प्रशासनले फेरि एक साता निषेधाज्ञा लम्ब्याउने तयारी गरेको छ। निषेध गरिएका केही प्रावधान हटाएर एक साता निषेधाज्ञा थप्ने तयारी गरिएको हो। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीको भर्चुअल बैठकले एक साता निषेधाज्ञा थप्नुपर्ने निष्कर्ष निकालेको हो। अघिल्लो साता बन्द गरिएका खाद्यान्न र किराना पसललाई खोल्न दिने निर्णय गरिएको छ। अर्को खबर रहेको छ एकदमै दुःखद खबर। नेता उज्जवल थापाको निधन सम्बन्धी। कोरोना संक्रमणबाट थलिएका विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 44 वर्षको उमेरमा निधन भएको छ। मेडिसिटी अस्पतालमा उपचारका क्रममा मंगलबार अपराह्न 4:25 निधन भएको हो। कोभिड-19 संक्रमणसँगै गम्भीर बिरामी परेका थापालाई सुरुमा ग्रान्डी अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि 14 जेठमा मेडिसिटीमा भर्ना गरी इक्मो प्रविधिबाट उपचार गरिएको थियो। अर्को खबर रहेको छ कोरोनासँग सम्बन्धित। नेपालमा कोरोना भाइरस संक्रमणबाट हुने मृत्यु उल्लेख्य रूपमा घटेको छ। पछिल्लो 24 घण्टामा 68 जना संक्रमितको मृत्यु भएको छ, जुन 25 दिनताकै कम हो। गत वैशाख 25 गते 53 जना र 26 गते 88 जनाको मृत्यु भएको थियो। त्यसपछि वैशाख 27 गते 139 र 28 गते 225 जनाको मृत्यु भएको थियो। कोरोना भाइरस संक्रमणको दोस्रो लहरमा मृतक संख्या बढेर जेठ 5 गते एकै दिन 246 जनासम्म पुगेको थियो। त्यसपछि मृतक संख्या घट्दै आएर जेठ 14 गते 96 जनामा झरेको थियो। अर्को खबर रहेको छ संवैधानिक इजलास गठनसँग सम्बन्धित। वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहमत भएका छन्। यससँगै प्रतिनिधि सभा विघटनको मुद्दा हेरिरहेको संवैधानिक इजलास पुनर्गठन हुने भएको छ। संवैधानिक इजलासमा रहेका न्यायाधीशद्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि संसद विघटन विरुद्ध रिट दिने निवेदकका कानून व्यवसायीले प्रश्न उठाएपछि प्रधान न्यायाधीश जवरा र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी बीच मंगलबार छलफल भएको थियो। अबको क्रममा जसपा फुडको संघारमा रहेको खबर रहेको छ। जनता समाजवादी पार्टी नेपाल जसपा आजबाट औपचारिक रूपमा विभाजन भएको छ। जसपाका पहिलो वरियताका अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई निष्कासन गरिएको पत्र अर्का अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा पठाएपछि पार्टी विभाजनले औपचारिकता पाएको हो। यादव पक्षीय जसपाको कार्यकारिणी समिति बैठकले आजै ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीको साधारण सदस्यबाट निष्कासनको घोषणा गरेको थियो। अबको क्रममा चीनबाट सहयोग स्वरूप आएको खोपसँग सम्बन्धित खबर रहेको छ। चीनले अनुदानमा दिएको मध्ये 8 लाख डोज खोप मंगलबार काठमाडौँ आइपुगेको छ। मंगलबार नेपाल एयरलाइन्सको विमानले 8 लाख डोज खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग अघिल्लो हप्ता भएको कुराकानीमा चीनका राष्ट्रपति सी जिनपिङले 10 लाख डोज खोप अनुदान दिने घोषणा गरेका थिए। अबको क्रममा सरकार र थारू कल्याणकारिणी सभाबीच 6 बुँदे सहमतिसँग सम्बन्धित रहेको छ।
सरकार र थारू कल्याणकारिणी सभाबीच 6 बुँदे सहमति भएको छ। दुई पक्षबीच टिकापुर घटनामा दोषी ठहर भएका सांसद रेशम चौधरी सहित 58 जनामाथि लागेका मुद्दा फिर्ता र रिहाइका लागि संविधान र कानून सम्मत पहल गर्ने सहमति भएको थारू कल्याणकारिणी सभाका तर्फबाट वार्ता टोली संयोजक रुक्मिणी चौधरीले जानकारी दिएका छन्। खाडी मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिक नेपाल आउँदा 5 दिन मात्र होटल क्वारेन्टिन बसे पुग्ने भएको छ। सरकारले भारतमा साताको 2 र अन्य 3 मुलुक चीन कतारमा साताको 1-1वटा दुईतर्फी उडान गर्न सक्ने गरी अनुमति खुला गरेसँगै त्यहाँबाट आउने यात्रुलाई लक्षित गर्दै मापदण्ड बनाएको हो। मापदण्ड अनुसार वैदेशिक रोजगारबाट आउने यात्रु 5 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। होटल क्वारेन्टिनमा बसी PCR परीक्षण नेगेटिभ आएपछि थप 10 दिन होम क्वारेन्टिनमा बस्ने गरी घर गन्तव्यमा जान दिइने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जानकारी दिएका छन्। अबको क्रममा CG को इन्टरनेट सेवा सुरुसँग सम्बन्धित खबर रहेको छ। CG कम्युनिकेसन्सले मंगलबारदेखि काठमाडौँ उपत्यकामा इन्टरनेट सेवा सुरु गरेको छ। उपभोक्ताले नेपाली बजारमा उपलब्ध इन्टरनेट सेवाभन्दा आधा सस्तो मूल्यमा CG नेट प्राप्त गर्नेछन्। CG कम्युनिकेसनले 120 Mbps गतिको CG नेट 979 रुपियाँमा उपलब्ध गराउनेछ। उपभोक्ता केन्द्रित सेवा सुरु गरिएको र यसले उपभोक्ताको जीवनमा बिल्कुलै नयाँ अनुभव गराउने विश्वास CG कम्युनिकेसनले लिएको छ। अबको क्रममा शेयर कारोबारसँग सम्बन्धित खबर रहेको छ। सोमबार 45 अङ्कले घटेको शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पनि दोहोरो अङ्कले घटेको छ। 11.68% घटेर नेप्से परिसूचक 2771.15 अङ्कमा झरेको हो। क वर्गका कम्पनीहरूले कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 3.69 अङ्कले घटेको छ। मंगलबार नेप्से परिसूचकसँगै शेयर कारोबार रकम पनि सुस्ताएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले कोरोना भाइरसको उत्पत्तिको विषयमा राजनीति गर्न नहुने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ भेनबिनले सोमबार कोरोनाको उद्गम स्थल पत्ता लगाउने विषय वैज्ञानिक अनुसन्धानको विषय भएको बताएका हुन्। नियमित प्रेस ब्रिफिङमा भेनबिङले अमेरिकाले चीनलाई कोरोना महामारीको दोष लगाउने प्रयास गरिरहेको बताएका हुन्। मुक्तिनाथ खबर अहिलेलाई यति नै। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। हामी अझै राम्रो खबर बनाउने प्रयास गर्नेछौँ।